म 1 को ए नै गर्छु ल। 1 को ए सी अनि एफ गर्यो भने सायद सबै गर्न सक्छु होला। सायद ए एउटाले नि भ्याइन्छ कि, ल हेरौँ। एउटा फङ्सन दिएको छ एफ एक्स कमा वाई दिएको छ 3x स्क्वायर प्लस वाई स्क्वायर प्लस 3xy माइनस 60x माइनस 32y प्लस 200 एउटा फङ्सन दिएको छ। अनि यसमा चाहिँ हामीले के निकाल भनेको छ, डिटरमाइन द लोकेसन एन्ड नेचर अफ अल द क्रिटिकल पोइन्ट्स अफ द फलोइङ फङ्सन एन्ड अल्सो फाइन्ड द एक्सट्रिम पोइन्ट्स भनेको छ। क्रिटिकल पोइन्ट पनि निकाल भनेको छ र एक्सट्रिम भ्यालुजहरू पनि निकाल भनेको छ। भनेको म्याक्सिमम भ्यालु आउँछ कि मिनिमम भ्यालु आउँछ त्यो पनि क्यालकुलेट गर भनेको छ। पहिला सुरुमा हामी म्याक्सिमा र मिनिमाको लागि क्यालकुलेट गर्छौँ र यसमा म्याक्सिमा र मिनिमा म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाल्नको लागि एउटा कन्डिसन चाहिन्छ है। र के भयो भने कसरी निकाल्ने त्यो म कन्डिसन एकपल्ट लेखिदिन्छु, हेरौँ है। जस्तै कुनै फङ्सन छ एफ एक्स कमा वाई नै भनौँ, कुनै एउटा फङ्सन दिएको छ एक्स र वाईको टर्ममा फङ्सन दिएको छ भने अब रिलेटिभ म्याक्सिमा र मिनिमा निकाल्नको लागि पहिला सुरुमा हामी के गर्छौँ, एफ एक्स निकाल्छौँ, पार्सल डेरिभेटिभ अफ एफ विथ रेस्पेक्ट टु एक्स। त्यसै गरी हामी एफ एक्स एक्स निकाल्छौँ सेकेन्ड डेरिभेटिभ। त्यसै गरी हामी एफ एक्स कमा वाई पनि निकाल्न सक्छौँ, पार्सल डेरिभेटिभ अफ एफ एक्स विथ रेस्पेक्ट टु वाई है। त्यसै गरी एफआई निकाल्छौँ, एफ वाइवाई निकाल्छौँ, त्यसै गरी एफ वाई एक्स पनि निकाल्छौँ। याद गरौँ है, एफ एक्स कमा वाईबाट आउने भ्यालु र एफ वाई एक्सबाट आउने भ्यालु चाहिँ दुइटै के हुन्छ त, सेम नै आउँछ। यो पछि हामी प्र्याक्टिकली पनि हेरौँला। अनि के गर्ने भन्दाखेरि चाहिँ क्रिटिकल पोइन्ट निकाल्नको लागि फर्स्ट डेरिभेटिभलाई इक्वल्स टु 0 गरेर हामी क्रिटिकल पोइन्ट निकाल्छौँ। भनेको एफएक्स इक्वल्स टु 0 र एफवाई इक्वल्स टु 0 गरेर चाहिँ हामी एक्स र वाईको भ्यालु निकाल्छौँ। त्यो पोइन्टलाई हामी के भन्छौँ त, क्रिटिकल पोइन्ट भन्छौँ। क्रिटिकल पोइन्ट हो। अब क्रिटिकल पोइन्ट आइसकेपछि रिलेटिभ म्याक्सिमा अथवा रिलेटिभ मिनिमा हुनको लागि एउटा कन्डिसन सेटिस्फाई हुनुपर्छ है। त्यो कन्डिसन भनेको एफ एक्स एक्स एफ वाई वाई माइनस एफ एक्स वाई होल स्क्वायर हो। यसको भ्यालु भनेको सधैँ ग्रेटर देन 0 हुनुपर्छ। यसलाई भन्छौँ हामी डीले रिप्रेजेन्ट गर्छौँ। हामीले डिटरमिनेन्ट भने जस्तै हो कि यो। सो यो डीको भ्यालु चाहिँ सधैँ ग्रेटर देन 0 हुनुपर्छ। अनि बल्ल रिलेटिभ म्याक्सिमा अथवा रिलेटिभ मिनिमा हुन्छ। रिलेटिभ म्याक्सिमाको लागि एफ एक्स एक्स एफ वाई वाईको भ्यालु चाहिँ लेस देन 0 हुनुपर्छ। भनेको नेगेटिभ आयो भने म्याक्सिमा हुन्छ, ग्रेटर देन 0 आयो भने मिनिमा हुन्छ। अगाडि गरेको जस्तै हो। अगाडि चाहिँ एउटा मात्रै फङ्सन ल्याएको थियौँ, तर यहाँ चाहिँ हाम्रो दुईटा फङ्सन हुने भयो। भनेको एक्स र सर यो वाईको चाहिँ टर्ममा छ। फर्मुला नै हो। यो फर्मुला नै हो है। यो अहिले हिसाब गर्दै गएपछि अझ क्लियर हुन्छ। यसलाई चाहिँ मैले थ्योरीको रूपमा सर भनिदिएँ है। तर यदि डी को भ्यालु एफ एक्स एस एफ एक्स कमा एफ एक्स वाई माइनस एफ एक्स वाई होल स्क्वायरको भ्यालु लेस देन 0 आइदियो भने यो केसमा हाम्रो रिलेटिभ म्याक्सिमा रिलेटिभ मिनिमा हुँदैन। याद गर्ने है। यति बेला यो पोइन्टलाई हामी के भन्छौँ त, क्रिटिकल पोइन्टलाई हामी स्याडल पोइन्ट भन्छौँ। स्याडल पोइन्ट हो। यदि डी को भ्यालु लेस देन 0 आयो भनेको नेगेटिभमा आइदियो भने त्यो जुन अघि नै हामीले क्रिटिकल पोइन्ट भनेर निकालेको थियो नि, त्यो पोइन्टलाई हामी के भन्छौँ त, स्याडल पोइन्ट भन्छौँ। भन्दाखेरि रिलेटिभ म्याक्सिमा र रिलेटिभ मिनिमा निकाल्नको लागि सधैँ यसको भ्यालु ग्रेटर देन 0 हुनुपर्छ। अनि बल्ल रिलेटिभ म्याक्सिमा रिलेटिभ मिनिमाको लागि हामी हिसाब गर्न सक्छौँ। ठिक छ हजुर। त्यहाँ स्याडल पोइन्ट निकाल्नलाई डी इक्वल टु एफ एक्स एक्स अनि एफ एक्स वाई राख्नुपर्छ। ए होइन एफ होइन, वाई एफ वाई वाई नै वाई नै होला हो। नि। वाई त्यही वाई त नै हो। यहाँ मेरो वाई वाई नै है यो। मैले भन्न खोजेको बुझ्यो है। ल अब हिसाब गर्दै जाउँ, त्यसपछि अनि बुझ्दै जान्छ है। यो चाहिँ थ्योरीको रूपमा मात्रै भयो। ल म यो सबैलाई मेट्छु। सुरुमा हामी फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ सबै निकालौँ है त। हियर एफएक्स पार्सल डेरिभेटिभ अफ एफ विथ रेस्पेक्ट टु एक्स। एक्स को रेस्पेक्टमा पार्सल डेरिभेटिभ निकालौँ यो फङ्सनको। भनेको 6x वाई स्क्वायरको डेरिभेटिभ 0
प्लस 3xy को 3y माइनस 60 अरू सबै 0 यो fx आयो। यसै गरी सेकेन्ड डेरिभेटिभ पनि निकालौँ। fxx इक्वल्स टु कति आउँछ? खोइ 6 + 3 6 मात्रै आउँछ नि, विथ रेस्पेक्ट टु एक्स गर्ने हो नि त, यहाँ त 3y छ होइन, त्यही भएर 6 मात्रै। त्यसै गरी fy पार्सल डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु y, y को रेस्पेक्टमा डेरिभेटिभ निकालौँ। 2y प्लस 3x माइनस 32, यहाँबाट fxy पनि निकालौँ है। यहाँ fxy निकाल्दाखेरि हाम्रो कति आउँछ? 3 मात्रै आउँछ। यो भनेको चाहिँ विथ रेस्पेक्ट टु x, यो भनेको विथ रेस्पेक्ट टु y, बुझ्छौ? कन्फ्युज छ? छैन सर। कन्फ्युज भयो, म एक स्टेप अलिकति थप्दिउँ यहाँ, अलिकति थपिदिन्छु है। fx भनेको df बाई dx, fxx भनेको चाहिँ dfx बाई dx, यो भनेको 6 मात्र आयो। fxy भनेको dfx विथ रेस्पेक्ट टु y, यो भनेको कति आउने भयो? 3 आउने भयो। अब क्लियर हुन्छ होला। त्यसै गरी fyy यो भनेको dfy विथ रेस्पेक्ट टु y इक्वल्स टु 2 आयो। dfyx यो भनेको dfy बाई dx विथ रेस्पेक्ट टु x 3 आयो। मैले अघि भनेको थिएँ नि त fxy र fyx को भ्यालु चाहिँ सेम नै आउँछ भनेर, यहाँ पनि सेम आएको छ नि, ठिक छ। अब हामी क्रिटिकल पोइन्ट निकाल्छौँ। हामीले अगाडि स्टेसनरी पोइन्ट निकाल्दाखेरि के गरेका थियौँ? फर्स्ट डेरिभेटिभलाई इक्वल्स टु 0 गरेका थियौँ नि त। त्यसै गरी यहाँ क्रिटिकल पोइन्ट निकाल्दाखेरि पनि हामी फर्स्ट डेरिभेटिभलाई इक्वल्स टु 0 गरेर x र y को भ्यालु निकाल्छौँ। Now for critical point, put fx equals to 0 and fy equals to 0. फर्स्ट डेरिभेटिभ दुईटालाई इक्वल्स टु 0 गरेर x र y को भ्यालु निकालौँ। 6x plus 3y minus 60 equals to 0. और यसलाई सल्भ गरौँ, 3 कमन लिएर फाल्दिउँ, 2x plus y minus 20 equals to 0. 2x plus y equals to 20. यसलाई इक्वेसन 1 दिउँ। त्यसै गरी fy equals to 0. 2y plus 3x minus 32 equals to 0. यो भनेको 3x plus 2y equals to 32. इक्वेसन 2. इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्यो भने हामी x र y को भ्यालु निकाल्न सक्छौं। Now solving equation 1 and 2. 2x plus y equals to 20, 3x plus 2y equals to 32. यो दुईटा इक्वेसनलाई सल्भ गरेर x र y को भ्यालु निकाल्नुस् ल। कति आउँछ मलाई भन्नुस्? फर्स्ट इक्वेसनलाई 2 ले मल्टिप्लाई गरौँ। So 4x plus 2y equals to 40. सेकेन्डमा एज इट इज राखौँ, 3x plus 2y equals to 32. सबट्र्याक्ट गरौँ, माइनस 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 काट्दाखेरि x equals to 8. x को भ्यालु कति आयो? 8 आयो। त्यसै गरी अब y को पनि भ्यालु निकालौँ। Substituting माथि सारे मैले substituting the value of x in equation, जुन इक्वेसनमा राखेको दिन्छु म सजिलोको लागि 1 मा राखेँ। 2x plus 8 equals to 20. 2x equals to 12. So x equals to 12 हो र होइन? 20 minus 8 12 नै हो। So x equals to कति आयो? 6 हो। सर फेरि x कै भ्यालु चाहिँ किन राख्नु भएको? निकाल्नु भएको त y कै निकाल्नु पर्ने हैन र? ओहो हो नि त, मैले y मा पो उल्टो राखेछु त। 2 into 8 plus y equals to 20. 16 plus y equals to 20. Y equals to 4. Therefore
The critical point is एउटा मात्र critical point आयो है. Therefore the critical point is 8,4. अब यो critical point मा relative maxima आउँछ कि relative minima आउँछ त्यो चेक गर्नु पर्यो है. अब पहिला सुरुमा के गर्ने त d को भ्यालु निकाल्ने. d को भ्यालु पोजिटिभ आयो भने मात्रै रिलेटिभ म्याक्सिमा मिनिमाको लागि एक्जिस्ट हुन्छ, नभए हुँदैन. नभए त्यसलाई हामी स्याडल पोइन्ट भन्छौँ. ठिक छ. ल पहिला सुरुमा d को भ्यालु निकालौँ. यहाँसम्म भयो. म d निकाल्न जाँदैछु है. d इक्वल्स टु d निकाल्ने फर्मुला के हो अरे fxx टाइम्स fyy माइनस fxy लेख्नु र fyx लेख्नु एउटै नै है. भ्यालु सेम नै आउँछ. fxx को भ्यालु कति छ 6, fyy को भ्यालु 2 माइनस fxy को भ्यालु 3 छ, 3 को स्क्वायर. सो 12 माइनस 9 इक्वल्स टु 3. यो भनेको ग्रेटर देन 0 हो नि त हो. उसो भए कि त यहाँ अब रिलेटिभ म्याक्सिमा हुन्छ कि त रिलेटिभ मिनिमा हुन्छ. अब म्याक्सिमा हुन्छ कि मिनिमा हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नको लागि हामी सेकेन्ड डेरिभेटिभमा लगेर हेर्छौँ. Now again fxx को भ्यालु कति छ 6 छ, यो भनेको ग्रेटर देन 0. fyy को भ्यालु पनि कति छ 2 छ, यो भनेको ग्रेटर देन 0. भन्दा के हुन्छ त यो मिनिमा हुने भयो. किन भन्दा नेगेटिभ भएको भए म्याक्सिमम आउँथ्यो. अब हाम्रो पोजिटिभ आएको छ त्यही भएर के हुने भयो मिनिमा हुने भयो. बुझ्छौ. Since fxx greater than 0 and fyy is greater than 0, therefore relative minima exist at कुन point 8,4. अब क्वेसनले हामीलाई मिनिमा पनि निकाल भनेको छ, एक्सट्रिम भ्यालु निकाल भनेको छ. त्यो भनेको म्याक्सिमम भ्यालु आउँछ कि मिनिमम भ्यालु आउँछ त्यो पनि क्याल्कुलेट गर भनेको छ. सो अब हामी मिनिमम भ्यालु पनि निकाल्दैछौँ. Therefore the relative minima is त्यही फंक्सनमा राखौँ. हाम्रो फंक्सन कति छ माथि नहेर्नु बुकमा हेरेँ मैले. fx, y equals to 3x square plus y square plus 3xy minus 60x minus 32y plus 200. ल भ्यालु राखौँला. f हाम्रो क्रिटिकल पोइन्ट कति आएको छ 8,4. सो 8,4 x को ठाउँमा 8 y को ठाउँमा 4 राखौँ. सो 3 into 8 square plus 4 square plus 3 into 8 into 4 minus 6 into 8 minus 32 into 4 plus 200 equals to कति आउँछ ल भन्नुस् ल. कति आयो यसको भ्यालु -104. -104 भन्दा हाम्रो रिलेटिभ मिनिमाको भ्यालु -104 आयो. ल यति नै एन्सर सक्यो. अब यसरी नै बी नम्बर आफै गर्नुस् है. सर यो माथिको देखाउनु न. ल स्क्रिनशट लिइहाल्नुस् ल. ढिलाउनु भयो तपाईँहरू. भयो.
भयो सर तल भयो सर ल म सी नम्बर गरौँ त उसो भयो अब बी आफै गर्नुस् यसो नै म सी गरिदिन्छु हुन्छ सी भन्दा त डी गरिदिनु न सीमा स्याडल पोइन्ट आउने भएको कारण मैले सी गर्न खोजेको खास हुन्छ ल ए डी नै गरौँला ल डीमा पनि के छ हाम्रो स्याडल पोइन्ट नै आउँछ सो डी नै गरिदिन्छु है त ल डी नम्बर सो fx, y इक्वल्स टु xy प्लस ln x भनेको log x प्लस y स्क्वायर माइनस 10 x को भ्यालु ग्रेटर देन 0 भनेको छ सो सुरुमा अहिलेको जस्तै पार्शियल डेरिभेटिभ निकालौँ fx भनेको df बाई dx कति आउँछ y प्लस log x को डेरिभेटिभ 1 बाई x हो fx आयो त्यसै गरी सेकेन्ड डेरिभेटिभ निकालौँ fxx df x बाई dx y को डेरिभेटिभ 0 1 बाई x को डेरिभेटिभ माइनस 1 बाई x स्क्वायर सेकेन्ड डेरिभेटिभ पनि आयो त्यसै गरी f x y को भ्यालु निकालौँ यो भनेको dfx बाई dy यसको भ्यालु कति आउँछ x को हेर्नै परेन y लाई मात्र हेरौँ y को डेरिभेटिभ भनेको 1 यो विथ रेस्पेक्ट टु x को टर्ममा भयो त्यसै गरी अब हामी y को टर्ममा जाँदैछौँ fy df बाई dy इक्वल्स टु x प्लस 2y dfyy मा जाउँ dfy बाई dy सो यसको डेरिभेटिभ 2 आयो yx को टर्ममा जाउँ dfy बाई dx यसको डेरिभेटिभ 1 हेरौँ सेम आयो नि त यो त सेम आउँछ भनेको थिएँ नि मैले यहाँसम्म त डेरिभेटिभ मात्र लिने भयो अब हामी क्रिटिकल पोइन्ट निकाल्दैछौँ क्रिटिकल पोइन्ट निकाल्नको लागि हामी फर्स्ट डेरिभेटिभलाई इक्वल्स टु 0 गर्छौँ नाउ फर क्रिटिकल पोइन्ट put fx equals to 0 and fy equals to 0 ल fx equals to 0 गरौँ y plus 1 by x equals to 0 x plus 2y equals to 0 now xy plus 1 equals to 0 xy plus 1 equals to 0 or ल के गरौँ यहाँबाट x को भ्यालु निकालौँ त x भनेको ग्रेटर देन 0 भनेको छ है क्वेशनले x को भ्यालु त सधैँ पोजिटिभ भनेको छ so 2y equals to minus x y equals to minus x by 2 यो y को भ्यालु चाहिँ यता लगेर सब्स्टिट्युट गरौँ x comma x times minus x by 2 plus 1 equals to 0 or minus x square by 2 plus 1 equals to 0 or minus x square plus 2 by 2 equals to 0 minus x square equals to plus 2 equals to 0 minus x square equals to minus 2 x equals to कति भयो यो माइनस माइनस क्यान्सल रुट 2 हामीले माइनस रुट 2 पनि हुन्थ्यो तर नेगेटिभ लिएनौँ किन भन्दा क्वेशनले के भनेको छ x को भ्यालु पोजिटिभ मात्रै छ भनेको छ त्यही भएर पोजिटिभ रुट 2 मात्र लियौँ अब y को भ्यालु निकालौँ न नाउ y इक्वल्स टु हामीसँग के छ यति गाह्रो होला म सिधै लेख्थे है नाउ y इक्वल्स टु minus x by 2 y equals to minus root 2 by 2 so y equals to minus 1 by root 2 therefore एउटा मात्रै पोइन्ट आयो critical point is root 2 comma minus 1 by root 2 the critical point यति आयो अब एब्सोल्युट रिलेटिभ म्याक्सिमा मिनिमा आउँछ कि आउँदैन त्यो अब हामी चेक गर्दैछौँ त्यसको लागि हामी डी को भ्यालु निकाल्छौँ यदि डी को भ्यालु पोजिटिभ आयो भने रिलेटिभ म्याक्सिमा अथवा मिनिमा हुन्छ तर डी को भ्यालु नेगेटिभ भयो भने
स्याडल पोइन्ट हुन्छ है, यो पोइन्ट चाहिँ स्याडल पोइन्टको रूपमा चेन्ज हुन्छ। गरौँ ल माथि सरौँ। एकैछिन भयो सर। नाउ d इक्वल्स टु फर्मुला के छ हाम्रो यहाँ फङ्सन f नै युज भएको छ, fxx टाइम्स fyy माइनस fxy को होल स्क्वायर। fxx को भ्यालु कति छ -1/x² टाइम्स fyy को सरी मिस्टेक भएछ, fxx को भ्यालु निकालेको छ कि छैन हामीले, छ त्यही नै हो। fyy को भ्यालु 2 माइनस fxy को भ्यालु 1 को स्क्वायर भनेको -2/x² माइनस 1 स्क्वायर। क्वेसनले के भनेको छ, यो x को भ्यालु सधैँ पोजिटिभ हुन्छ अरे हैन, एज x इज अलवेज ग्रेटर देन 0, देयरफोर d को भ्यालु त सधैँ कति आउने भयो, लेस देन 0 आउने भयो, कि सबै नेगेटिभमा छ नि त, x को भ्यालु जतिसुकै होस् न d को भ्यालु नेगेटिभमा जाने भयो। देयरफोर अब यसमा के लेख्नु पर्यो ल्याङ्ग्वेज, स्याडल पोइन्ट d को भ्यालु लेस देन 0 भएको कारण चाहिँ स्याडल पोइन्ट एक्जिस्ट एट √2, -1/√2 भन्दा यसमा रिलेटिभ म्याक्सिमा मिनिमा हामी निकाल्न सक्दैनौँ, यतिकै छोडिदिने भन्दाखेरि क्रिटिकल पोइन्ट नै स्याडल पोइन्टको रूपमा चेन्ज भयो, कन्भर्ट भयो, सक्यो। यो d को भ्यालु पोजिटिभ भएको भए मात्रै हामी म्याक्सिमा मिनिमा निकाल्न सक्थ्यौँ है, लेस देन 0 भएको कारण चाहिँ सकेनौँ। बुझेको हो? यस सर बुझ्यो सर। अनि त्यहाँ -2/x² -1 छ नि, त्यहाँ x को भ्यालु पुट गरेर भ्यालु निकाल्दा पनि हुन्छ कि पर्दैन यतिकै होइन, पर्दैन, यो x को भ्यालु त जति पनि हुन सक्छ नि त हैन, यो त भेरिएबल भयो नि त, x को भ्यालु जति पनि हुन सक्छ, त्यही भएर त्यतिकै छोडिदिने। यो x को भ्यालु चाहिँ √2 राखेर चाहिँ गर्ने होइन। अर्कोमा जाउँ। हुन्छ सर। यो हामीले डी नम्बर गर्यौँ है, EFG मध्ये कुनै एउटा गरौँ न त ल। एफ नम्बर नै गरिदिनु न सर। ल नम्बर F, fx, y इक्वल्स टु x³/3 माइनस 5x²/2 प्लस 3y² माइनस 12y। यस्तो छ क्वेसन। सेम fx निकालौँ, df/dx कति आउँछ निकालौँ, fxx निकालौँ, dfx/dx, त्यसै गरी fxy निकालौँ, dfx/dy। ल हेर्नुहोस् ल कति आउँदो रहेछ। df/dx भनेको 3x²/3 आउँछ, त्यो भनेको x² आउने भयो, माइनस 5x आउने भयो, अर्को आउँदैन। त्यसै गरी fxx को लागि 2x माइनस 5 आउने भयो। अब fxy को लागि यो 0 आउने भयो। त्यसै गरी fy निकालौँ, df/dy कति आउँछ यो
y को रेस्पेक्ट निकालौं 6y minus 12 fyy equals to dfy by dy यो भनेको 6 yx यसको भ्यालु 0 भयो है सेम आयो है fxy र fyx को भ्यालु सेम आयो नि त अब अहिलेको जस्तै गरौँ अब फर्स्ट डेरिभेटिभलाई इक्वल्स टु 0 गरौँ ल फर क्रिटिकल पोइन्ट्स को लागि फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गरौँ पुट fx इक्वल्स टु 0 and fy equals to 0 ल एउटा x square minus 5x equals to 0 अर्को 6y minus 12 equals to 0 ल कति कति आउँछ हेरौँ ल x को भ्यालु दुईटा आउँछ होला x minus 5 equals to 0 either x equals to 0 or x equals to 5 y को केसको लागि y equals to 2 मात्रै आयो भन्दाखेरि हामीसँग दुईवटा पोइन्ट हुने भयो एउटा कि त 0,2 कि त अर्को 5,2 therefore the critical points are 0,2 and 5,2 अब यो दुईटै पोइन्टलाई हामी चेक गर्छौं है d को भ्यालु निकाल्छौं अब स्याडल पोइन्ट आउँछ कि दुईटैमा रिलेटिभ म्याक्सिमा मिनिमा के आउँछ कि त्यो दुईटै हेरौं दुईटैलाई चेक गर्छौं हामी ल d को भ्यालु निकालौं पहिला 0,2 लाई चेक गरौं for 0,2 d equals to कति आउँछ यो 2x minus 5 times fyy minus fxy भनेको 0 को स्क्वायर यो भनेको 12x minus 30 x को भ्यालु राख्दियौ हामीले 0,2 को लागि चेक गरेका छौं सो 0 minus 30 भन्दाखेरि कति आयो minus 30 आयो minus 30 भनेको लेस देन 0 भन्दाखेरि 0,2 भनेको के आयो त यसमा त हाम्रो म्याक्सिमा र मिनिमा नहुने भयो भन्दाखेरि यो भनेको के हो त स्याडल पोइन्ट भयो अहिले कसरी ल्याङ्ग्वेज लेखौं है त as d is less than 0 saddle point exists at (0,2) अब अर्को पोइन्टको लागि चेक गरौं for 5,2 d को भ्यालु निकालौं fxx times fyy minus fxy को होल स्क्वायर कति हुन्छ fxx भनेको छ 2x minus 5 times 6 minus 0 को स्क्वायर यो भनेको कति हुन्छ नभए x को भ्यालु डाइरेक्ट राख्दियौ 2 into 5 minus 5 times 6 10 minus 5 times 6 so 5 times 6 यो भनेको 30 भनेको ग्रेटर देन 0 भन्दाखेरि अब म्याक्सिमा मिनिमा हुने भयो अब म्याक्सिमा हुन्छ कि मिनिमा हुन्छ त्यसको लागि हामी सेकेन्ड डेरिभेटिभबाट चेक गर्छौं नाउ अगेन fxx equals to कति छ हाम्रो 2x minus 5 यसको भ्यालु कति आउँछ हेरौं त equals to 2 into x को भ्यालु 5 minus 5 so 10 minus 5 यो भनेको 5 ग्रेटर देन 0 भयो त्यसैगरी fyy भनेको कति छ हामीसँग भ्यालु माथि एक्ज्याक्ट भ्यालु आएको छ 6 greater than 0 as fxx greater than 0 and fyy greater than 0 therefore relative minima हुन्छ कि maxima हुन्छ minima कि maxima ग्रेटर देन 0 छ भने मिनिमा हुन्छ नि सर minima त्यही त therefore relative minima
exist at कुन point 5,2. Therefore relative minimum value भनौँ न is f x comma y equals to x cubed by 3 minus 5x square by 2 plus 3y square minus 12y. So f 5,12 equals to 5 cubed by 3 minus 5 into 5 square by 2 plus 3 into 2 square minus 12 into 2. यसलाई सल्भ गरौँ जति आउँछ त्यही एन्सर ल बुकले भ्यालु चाहिँ लेखाएर दिन्छ है तर चाहिन्छ है किन क्वेसन सोधेको छ हाम्रो यहाँ अल्सो फाइन्ड द एक्सट्रिम भ्यालुज भनेको छ सो भ्यालु चाहिन्छ है सर लेखेको छ त -197/6 ए ल मैले चाहिँ नदेखाएर छ ठिक छ ल निकालौँ ल भन्दाखेरि अब 1 को यो जी सम्मै गर्न सकिन्छ है ए देखि जी सम्म अब 2 नम्बर एउटा गरिदिन्छु है म अब 2 नम्बर एउटा गरिदियो भने त्यो ल्याङ्ग्वेज सबै उस्तै नै छ कति आयो यसको भ्यालु खै त 125/3 minus 125/2 plus 24 minus 24 ल यो 125/3 minus 125/2 minus 12 plus 6 LCM 2 भनेपछि 250 minus 3 भनेपछि कति 125 into 3 375 375 minus 72 447250 सब्ट्रैक्ट करूं 17 19 197 ल minus 197/6 आयो ल बुकमा कति छ ल त्यति नै छ मिल्यो ल 2 मा जाउँ हुन्छ सर ओके बुझिरहेछ नि है सजिलो छ है यो अगाडि गरेको जस्तै हो खाली यसमा दुईटा फंक्सन भएको कारण चाहिँ दुईचोटी गर्नु पर्यो डेरिभेटिभ त्यति मात्रै हो फरक कसलाई केही कन्फ्युज छ भने सोधौं छ कसलाई केही कन्फ्युज छैन सर ओके ल नम्बर 2 मा गए है अञ्जली केही कन्फ्युज छ छैन सर मलाई त ल ठीक छ ल उसो भए नम्बर 2 मा गए म के भनेको छ हेरौं utility as a function of the quantity of two commodities consumed is given by भनेर दिएको छ एउटा फंक्सन दिएको छ सो हियर z is function of xy छ सो zxy equals to लेखे मैले 7x plus 20y minus x square minus xy minus 3y square. Find the level of consumption of x and y for maximum utility ray and also find the maximum utility ray. The maximum utility को भ्यालु निकाल भनेको छ त्यसैगरी
म्याक्सिमम युटिलिटीको लागि चाहिँ लेभल अफ कन्जम्सनको भ्यालु कति हुनुपर्छ एक्स र वाईको भ्यालु कति हुनुपर्छ त्यो क्याल्कुलेट गरेर सेम एकै प्रोसेसले गरौँ सुरुमा zx निकालौँ पार्शियल डेरिभेटिभ अफ z विथ रेस्पेक्ट टु x zxx निकालौँ zx विथ रेस्पेक्ट टु x zyx निकालौँ zx विथ रेस्पेक्ट टु y ल zx को भ्यालु कति हो 7 minus 2x minus y z xx हो नि यो त zxx को भ्यालु -2 zyx को भ्यालु कति ल बनाऊँ ल -1 -1 एकदम ठिक त्यसै गरी zy dz with respect to y कति होला 20 minus x minus 6y 20 minus x minus 6y एकदम ठिक त्यसै गरी zyy dzy by dy -6 -6 मात्रै त्यसै गरी zyx -1 -1 त्यसै zxy हुनु पर्ने yxy छ जसको भ्यालु सेम नै आउँछ है यो भयो अब क्रिटिकल पोइन्ट निकालौं और क्रिटिकल पोइन्ट with zx equals to 0 and zy equals to 0 गरेर x र y को भ्यालु निकालौं 7 minus 2x minus y equals to 0 20 minus x minus 6y equals to 0 2x plus y equals to 7 एउटा इक्वेसन आयो त्यसरी x plus 6y equals to 20 अर्को इक्वेसन आयो ल x र y इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरेर x र y को भ्यालु निकालौं न कति आउँदो रहेछ हेरौं दुईटा इक्वेसन सल्भ गरौं दुईटा इक्वेसन सल्भ गर्न सकिन्छ है सर पोइन्टमा पनि आउन सक्ला र यो फ्र्याक्सनमा लेख्दै नि त्यस्तो भयो भने तर पोइन्टमा नआउला यो त 47/5 आयो मेरो त सर आउँदैन 47/5 त आउँदैन 2.5 मात्र आयो मेरो चाहिँ राउन्ड अफ गरेको है हैन आउँदैन नि कसरी आउँछ हेरौँ त ल 2x plus y equals to 7 छ एउटा 6x plus 6y equals to 20 छ यसलाई सल्भ गर्नको लागि इक्वेसन 1 लाई 6 ले मल्टिप्लाई गरिदिउँ त ल कसरी गर्नुभयो तपाईहरुले ल भन्नुस् त म त्यसै नै गरिदिन्छु सर 2 ले मल्टिप्लाई गरेको सेकेन्ड इक्वेसनमा ल मैले 2 ले मल्टिप्लाई गरे ल उसो भए 2x plus y equals to 7 2x plus 12y equals to 40 सबट्र्याक्ट गरौँ माइनस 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 -11y equals to -33 आउँछ नि त या त माइनस छ नि त यहाँ मिस्टेक भयो कि सो y equals to -33 by -11 सो y equals to 3 आयो त खै त रन अप गर्नै परेन नि मैले माथि नै 2x - y = 7 लेखेछु त्यही त्यही मिस्टेक भएछ जस्तो भयो नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ y इन इक्वेसन कुन इक्वेसनमा राखौं इक्वेसन 1 मै राखौं त ल सो 2x plus y को ठाउँमा 3 equals to 7 2x equals to 7 minus 3 2x equals to 4 x equals to 2 x को भ्यालु 2 आयो therefore critical point is
क्रिटिकल पोइन्ट कति आयो त 2,3 आयो ल यो क्रिटिकल पोइन्ट भयो अब के गर्नु छ हेरौँ म्याक्सिमम भ्यालु निकाल्नु छ अब यो क्रिटिकल पोइन्टमा म्याक्सिमा मिनिमा हुन सक्छ कि सक्दैन त्यो कन्डिसन चेक गरौँ पहिला डी इक्वल्स टु हाम्रो फंक्सन के को जेड को टर्ममा छ सो जेड एक्स एक्स टाइम्स जेड वाई वाई माइनस जेड एक्स वाई को होल स्क्वायर जेड एक्स एक्स को भ्यालु कति छ -2 -6 छ सो -2 टाइम्स -6 माइनस जेड एक्स वाई को भ्यालु -1 छ सो -1 को होल स्क्वायर सो इक्वल्स टु 12 - 1 इक्वल्स टु 11 यो भनेको त ग्रेटर देन 0 हो नि त उसो भए म्याक्सिमा अथवा मिनिमा हुन सक्छ नि त हैन उसो भए फर्स्ट सेकेन्ड डेरिभेटिभ को भ्यालु हेरौँ as zxx equals to -2 is less than 0 and zyy equals to -6 is less than 0 therefore relative maxima exist at 2,3 2,3 मा चाहिँ हाम्रो म्याक्सिमा हुने भयो अब म्याक्सिमम भ्यालु निकालौं therefore maximum क्वेशन कै ल्याङ्ग्वेज लेखौं युटिलिटी भनेको छ सो युटिलिटी at 2,3 is function use गरौं zx, y equals to 7x plus 20y minus x square minus xy minus 3y square. So z 2,3 equals to x को ठाउँमा 2 y को ठाउँमा 3 राखौं यसलाई सल्भ गरौं जति आउँछ त्यही एन्सर ल $37 मिले एन्सर मिल्यो सर therefore maximum utility is 37 सक्यो ल अब कुन नम्बर गरिदिउँ 3 4 5 6 सर हजुर त्यो माथिको इक्वेसनमा छ नि त्यतिले नै मल्टिप्लाई गर्ने भनेर कसरी कुनमा इक्वेसन माथि त्यो एउटा टर्मलाई काट्नको लागि त्यतिले नै मल्टिप्लाई गरेको हो क्या त यो इक्वेसन 1 र 2 को कुरा गरेको होइन यसमा हो कोएफिसिएन्ट अफ हजुर। x अथवा कोएफिसिएन्ट अफ y लाई सेम बनाउन खोजे हो कि उले के गर्दै खोज्यो भन्दा चाहिँ कोएफिसिएन्ट अफ x लाई सेम बनाउन खोज्यो त्यही भएर चाहिँ 2 ले मल्टिप्लाई गरे हो कि यहाँ 2 छ त्यही भएर 2 बनाउन खोजेको अब यहाँ 6 छ मैले चाहिँ अघि नै यहाँ 6 बनाउन खोजेको थिएँ त्यही भएर इन्टु 6 गर्न खोजेको थिएँ कि अघि नै ए जस बुझेँ सर। दुईटा मध्ये एउटा कोएफिसिएन्टलाई सेम बनाएर सल्भ गर्ने हो सर एकैछिन माथि गरिदिनु न कुन चाहिँ ए हो अलिकति माथि ठिक छ भयो सर मुनि जाउँ भयो सर ओके ल अब कति नम्बर गरिदिउँ 5 6 7 3 गर्न सकिन्छ होला है 4 पनि गर्न सकिन्छ होला ल भनौँ है गर्न सकिन जस्तो लाग्छ नि म गरिदिन्छु सर 6 गर्दिनु 6 गरिदिउँ हुन्छ ओके नम्बर 6 गरे है त मैले ल नम्बर 6 एउटा गर्न भ्याइन्छ होला अझ 10 मिनेट बाँकी सामसँग सो हियर A Chinese mobile company manufactures and sell mobiles in two markets, foreign and domestic.
The profit obtained by selling X unit in foreign and Y units in domestic market per week is given by pi xy equals to minus x square by 2 minus 2y square plus 20x plus 40y plus 100. यो फंक्शन दिएको छ. Find the number of mobiles that should be sold in the foreign and domestic market per week in order to maximize the profit rate. So profitलाई maximize गर्नको लागि फरेन र डोमेस्टिक मार्केटमा मोबाइलहरु कति कतिवटा बेच्नु पर्ला त्यो क्याल्कुलेट गरेर अरे. ल सेम त्यही प्रोसेसले गरौँ. सो पहिला पाई एक्स निकालौं भनेको डी पाई बाई डीएक्स. पाई एक्स एक्स निकालौं त्यो भनेको डी पाई एक्स बाई डीएक्स पार्शियल डेरिभेटिभ. पाई एक्स वाई पनि निकालौं त्यो भनेको डी पाई एक्स विथ रेस्पेक्ट टु वाई. पाई एक्स को भ्यालु कति आउँछ? माइनस एक्स प्लस 20 माइनस एक्स प्लस 20 अनि पाई एक्स एक्स -1 -1. पाई एक्स वाई 0 0. त्यसै गरी पाई वाई भनेको डी पाई बाई डी वाई. पाई वाई वाई y प्लस प्लस डी पाई वाई बाई डी वाई. पाई वाई एक्स डी पाई वाई बाई डीएक्स. ल पहिला पाई वाई कति आयो? -4y प्लस 40 -4y प्लस 40 अनि पाई वाई वाई -4 -4. पाई वाई एक्स 0 0. Now for critical point, पहले critical point निकालौं. For critical point with pi x equals to 0 and pi y equals to 0. ल यहाँ पनि निकालौं. Minus x plus 20 equals to 0. X equals to 20. Minus 4y plus 40 equals to 0. 4y equals to 40. Y equals to 10. Therefore, critical point is 20,10. अब यो पोइन्ट त हाम्रो स्याडल पोइन्ट पनि हुन सक्छ. उसो स्याडल पोइन्ट हुन्छ कि हुँदैन. अब हामीलाई त म्याक्सिमा मिनिमा निकाल्नको लागि जुन कन्डिसन छ त्यो कन्डिसन स्याटिस्फाई हुन्छ कि हुँदैन त्यो चेक गरौँ पहिला. नाउ d इक्वल्स टु पाई एक्स एक्स टाइम्स पाई वाई वाई माइनस पाई एक्स वाई को होल स्क्वायर इक्वल्स टु पाई एक्स एक्स -1 टाइम्स पाई वाई वाई -4 माइनस पाई एक्स वाई भनेको 0 स्क्वायर. So 4 आयो. Now since d is greater than 4, also अर्को के छ? पाई एक्स एक्सएस इक्वल्स टु -1 त्यो भनेको लेस देन 0. पाई वाई वाई इक्वल्स टु -4 लेस देन 0. Therefore, relative maxima exist. क्वेशनले हामीलाई म्याक्सिमम भ्यालु निकाल भनेको छ. क्वेशन नम्बर 6. फाइन्ड द नम्बर अफ मोबाइल्स मात्रै भनेको छ. म्याक्सिमा प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि चाहिँ नम्बर अफ मोबाइल्स कति कति बेच्नु पर्ला भनेको छ भन्दाखेरि therefore required critical point is 20,20 20,10. That is x equals to 20. x equals to 20 को मिनिङ के हो? फरेन मार्केटमा चाहिँ मोबाइल कतिवटा बेच्नु पर्यो? 20 वटा बेच्नु पर्यो. त्यसै गरी डोमेस्टिक मार्केटमा चाहिँ 10 वटा मोबाइल बेच्नु पर्यो. ल यति नै आन्सर. त्यसैलाई ल्याङ्ग्वेजमा लेखौँ न. Therefore 20 mobile should be sold in foreign market and 10 mobile should be sold in domestic market to maximize profit.
ल प्रफिटलाई म्याक्सिमाइज गर्नको लागि यसरी चाहिँ बेच्नु पर्यो। ल अब बाँकी गर्न सकिन्छ होला सबै? ट्राई गर्छौँ सर। ल ट्राई गर्नुहोस्, इनकेस कुनै आएन सर गाह्रो एकछिन भयो माथि भने भोलि गरिदिनु नि सर। हजुर भन्नुहोस् न। भयो सर। भयो सर। ओके ल अब अर्को नम्बर गर्न भ्याइँदैन होला, हामी बिचमै अड्किन्छौँ। 5 मिनट मात्रै बाँकी छ। हामी नम्बर 6 मा गयौँ है। नम्बर 7 सजिलो छ। नम्बर 8 कस्ट फङ्सन दिएको छ। फाइन्ड द क्वान्टिटी टु म्याक्सिमाइज प्रफिट भनेको छ। नम्बर 8 एउटा गर्न गाह्रो होला कि? नम्बर 8 त मैले गरिदिनु पर्ला जस्तो। नम्बर 8 पनि ट्राई गर्नुहोस् है, एकपल्ट नभए नम्बर 8 म भोलि गरिदिन्छु। नम्बर 9 नम्बर 8 नम्बर 8 नम्बर 11 8 र 11 गर्यो भने अब बाँकी सबै गर्न सकिन्छ। ल तपाईँले नम्बर 7 सम्म कम्प्लिट गर्नुहोस् है। 8 र 11 म भोलि गरिदिन्छु, हुन्छ?